आज म तपाईहरुलाई मेरो युट्युब च्यानलमा सबैलाई वेलकम गर्न चाहन्छु। साथीहरु, आज म तपाईहरुलाई लोगो कसरी बनाउने भन्ने बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। युट्युब भिडियोको लागि, इन्स्टाग्रामको लागि, फेसबुक आइडीको लागि सबै ठाउँमा एउटा लोगो नभई हुँदैन, लोगो चाहिन्छ। त्यसैले साथीहरुको जिज्ञासा अनुसार लोगो कसरी बनाउने भन्ने बारे धेरै साथीहरुको चाहिँ अन्योल छ। आज म तपाईहरुलाई सजिलैसँग चाहिँ लोगो कसरी बनाउने भन्ने बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। हामीले चाहिँ विभिन्न एप्सहरूको माध्यमबाट चाहिँ लोगो बनाउन सक्छौँ। प्ले स्टोरमा गएर एउटा चाहिँ pixalab भन्ने एप्स डाउनलोड गर्नुहोला। म आज तपाईहरुलाई pixalab भन्ने एप्सबाट चाहिँ लोगो सजिलैसँग बनाएर देखाउने छु। साथीहरु, अब हामी मोबाइलको स्क्रिनतिर लागौँ। सर्वप्रथम त हामीले प्ले स्टोरबाट pixalab भन्ने एउटा एप्सलाई डाउनलोड गरौँ। यदि अलरेडी डाउनलोड छ भने त्यसलाई ओपन गरौँ। त्यसो गर्दाखेरि हाम्रो यस्तो इन्टरफेस आउँछ। नेक्स्ट टेक्स्ट भन्ने ठाउँमा चाहिँ यसलाई हामीले डिलिट गर्छौँ। साथीहरु, हामी त्यस पछाडि प्लसको आइकनमा टच गरेर सेपमा टच गर्नेछौँ। यस्तो इन्टरफेस आउँछ। हामीले यसलाई यस्तो गर्नेछौँ। यो राउन्डलाई लिन्छौँ हामी। त्यसपछि हामीले ओपासिटी 100 छ, यसलाई चाहिँ घटाएर चाहिँ हामीले 0 मा राख्छौँ। स्ट्रोक विड्थ भन्ने एउटा चाहिँ अप्सन छ, त्यसलाई हामीले चाहिँ यस्तो गर्छौँ। हामीले एउटा घेरा बनाउँछौँ। त्यसपछि हामी टिक मार्क लगाउँछौँ। फेरि प्लसको आइकनमा टच गर्छौँ। फेरि हामीले चाहिँ एउटा सेपलाई ओके गर्नेछौँ। यसलाई पनि हामीले सेम प्रोसेस गर्नेछौँ। सधैँ हामीसँग दुईवटा सर्कल आएको छ। यसलाई ओके गर्नेछौँ। त्यसपछि हामीले सर्कललाई चाहिँ थोरै ठुलो बनाएर चाहिँ हामीले यसरी एउटा चाहिँ लोगो बनाउनको लागि एउटा चाहिँ हामीले चाहिँ तयारी गर्दैछौँ। सधैँ यस्तै हामीले चाहिँ एउटा इन्टरफेस बनाउँछौँ। यसलाई हामीले बिचमा सेन्टरमा यसरी राख्नेछौँ। त्यस पछाडि साथीहरु, हामी यसलाई चाहिँ यहाँ थिचेर यसलाई हामी मर्ज गर्नेछौँ। यो मर्ज भएछ साथीहरु। अब हामीले फेरि प्लसको आइकनमा टच गर्नेछौँ। सेपलाई ओके गर्नेछौँ। त्यसपछि हामी यहाँ टच गर्नेछौँ। एउटा स्टारलाई लिन्छौँ हामी यहाँ। यसरी एउटा स्टारलाई हामीले यहाँ राख्छौँ साथीहरु। त्यसपछि फेरि हामीले प्लसको आइकनमा टच गर्नेछौँ। यहाँनिर एउटा कपी आउँछ। कपीलाई फेरि ओके गरेर हामीले यहाँनिर राख्नेछौँ। यसलाई हामीले स्टारलाई कलरिङ गर्नेछौँ। ओके गर्नेछौँ। यसरी हामीले चाहिँ स्टारलाई एउटा चाहिँ कलर गरेर राख्नेछौँ। साथीहरु, हामी यसलाई चाहिँ यहाँ थिचेर हामी स्टारलाई मर्ज गर्नेछौँ। सधैँ हाम्रो यस्तो एउटा चाहिँ मर्ज भएर यस्तो ढिक्का बन्छ। त्यसपछि हामी अब हाम्रो च्यानलको नाम के छ हामी त्यहाँ क्रमशः राख्दै जान्छौँ। साथीहरु, हामी फेरि प्लसको आइकनमा टच गर्नेछौँ। प्लसको आइकनमा टच गरेर हामीले टेक्स्टमा टच गर्नेछौँ।
प्लसको आइकनमा टच गरेर हामीले टेक्स्टमा राइटिङ गर्नेछौँ। साथीहरु आज म तपाईहरुलाई डिजी गौतम 1 भन्ने एउटा चाहिँ युट्युब च्यानलको चाहिँ नाम क्रिएट गरेर देखाउने छु। क्यापिटल अक्षरमा लेख्नुपर्छ। साथीहरु हामीले नाम टाइप गरेका छौँ। साथीहरुलाई हामी अब थोरै क्रप्स गरेर हामीले चाहिँ यहाँ हाम्रो च्यानलमा लगाउनु छ। यसलाई यहाँ विभिन्न किसिमको अप्सनहरु छन्। हामीले क्रप भन्ने एउटा अप्सन छ, त्यसलाई हामी टच गर्नेछौँ। ओके गर्नेछौँ। त्यसपछि साथीहरु हामी क्रमशः यहाँ हाम्रो अप्सनहरु छ, हामीले थोरै हाम्रो टेक्स्टलाई थोरै ठुलो बनाउनेछौँ। टेक्स्ट साइजमा जानेछौँ। हामीले यो साइजलाई ओके गर्नेछौँ। त्यसपछि फेरि साथीहरु हामी यसलाई चाहिँ क्रप गर्नेछौँ। ओके गर्नेछौँ हामी। फेरि हामी यसलाई कपी गर्नेछौँ। त्यस पछाडि यता ल्याएर चाहिँ हामीले फेरि चाहिँ क्रपमा ओके गर्नेछौँ, थिच्नेछौँ। साथीहरु हामी उल्टोतिर एउटा क्रप्स गर्नेछौँ। साथीहरु हाम्रो यहाँ अटेन, यसलाई हामी थोरै सानो बनाउनेछौँ। हामीले चाहिँ अब टेक्स्ट साइजमा जानेछौँ। यसो साथीहरु हामीले एउटा चाहिँ यहाँ फिट गर्नेछौँ। साथीहरु हामी यसलाई अब एउटा कलर दिन्छौँ। यसो गर्दा हाम्रो लोगो आकर्षक हुन्छ। हामी यसलाई यहाँ कुन चाहिँ कलर म्याच गर्छ त हामी हेरेर चाहिँ एउटा कलरिङमा दिनेछौँ। साथीहरु हामी येलो कलरमा यसलाई चाहिँ म्याच गराउनेछौँ। यसलाई पनि हामी कलर दिनेछौँ। साथीहरु यसरी हामीले यसलाई ओके गर्नेछौँ। यो कलर म्याच गरेको छ। साथीहरु हामी फेरि पेनको आइकनमा टच गर्नेछौँ। साथीहरु हाम्रो च्यानलको नाम डिजी डिजी 1
यसलाई डन गर्नेछौँ। ओके गर्छौँ साथीहरू। हामीले डिजी1 भनेर हामीले चाहिँ यहाँ हाम्रो लोगोको चाहिँ सर्टकटमा नाम राखेका छौँ। त्यसपछि हामी यसलाई कलर गर्नेछौँ। साथीहरू हामीले यो कलर म्याच गरेको छ, हामीले यो कलरमा यसलाई राख्नेछौँ। यसलाई ओके गर्नेछौँ। साथीहरू विभिन्न किसिमको फन्टहरू छन्, हामीले एउटा फन्ट युज गर्नेछौँ। हामीलाई कुन चाहिँ फन्टहरू राम्रो लाग्छ त्यो फन्टको हामीले यहाँ हेरेर चाहिँ हामीले चाहिँ एउटा राम्रो फन्ट चोइस गरेर चाहिँ ओके गर्नेछौँ। साथीहरू थोरै ठुलो भएको छ, थोरै हामी सानो साइज सानो गर्छौँ टेक्स्ट साइजलाई। ओके गर्नेछौँ। त्यस पछाडि हामी यसलाई चाहिँ साथीहरू धेरै अप्सनहरू छन्, हामीलाई चाहिँ कुन चाहिँ अप्सनहरू सुहाउँदो हुन्छ त्यो अप्सन अनुसार हामीले चाहिँ लोगो तयार गर्नेछौँ। साथीहरू हामीले चाहिँ यहाँ इम्बोस गर्नेछौँ थोरै। हाम्रो लोगो यसो गर्दा अलिक आकर्षक देखिन्छ। साथै यसरी हामीले चाहिँ लोगोलाई इम्बोस गर्नेछौँ। लोगोलाई चाहिँ हामीले चाहिँ आकर्षक बनाउनको लागि चाहिँ विभिन्न अप्सनहरू छन् त्यहाँ। हामीले यसलाई चाहिँ हेरेर हाम्रो लोगोलाई चाहिँ थप आकर्षक बनाउनको लागि चाहिँ हामीले यो गर्छौँ। यसलाई ओके गर्नेछौँ। ओके गर्नेछौँ। यसरी साथीहरू हामीले चाहिँ लगभग एउटा लोगो तयार गरिसकेका छौँ। यसरी साथीहरू हामीले चाहिँ सजिलोसँग चाहिँ हाम्रो युट्युब, इन्स्टाग्राम, फेसबुक आदि ठाउँमा चाहिँ हामीले लोगो सजिलोसँग बनाएर चाहिँ हामीले चाहिँ राख्न सक्नेछौँ। आफ्नो लोगो भनेको चाहिँ हाम्रो चाहिँ च्यानलको चाहिँ एउटा पहिचान हो। हामीले चाहिँ अहिलेको जमानामा हाम्रो टेक्निकल च्यानलहरू धेरै छन्, जस्तै युट्युब भयो, इन्स्टाग्राम भयो, फेसबुक भयो, अन्य च्यानलहरू छन्। त्यसमा चाहिँ हाम्रो च्यानललाई चाहिँ आकर्षक बनाउनको लागि चाहिँ लोगो अति नै आवश्यक छ। त्यसै साथीहरू हामीले यसरी एउटा पिक्सलab भन्ने एप्सको माध्यमबाट सजिलोसँग चाहिँ हामीले यसरी लोगो बनाएर चाहिँ हाम्रो उसमा गर्न सक्नेछौँ। साथीहरू अब यस्तो इन्टरफेस भएपछि हामीले चाहिँ यसलाई अब हामीले मर्ज गर्नेछौँ। साथीहरू यहाँ थिच्नेछौँ, यहाँ थिचेर यहाँ थिच्नेछौँ। त्यसपछि हामी सबैलाई चाहिँ यसरी ओके गरेर यहाँ ओके गरेर चाहिँ हामीले यो लोगो मर्ज गर्छौँ। साथीहरू हेर्नुहोस् एक ढिक्का भयो हाम्रो लोगो। यसरी साथीहरू हामीले चाहिँ एउटा लोगो सजिलोसँग तयार गरेका छौँ, आकर्षक लोगो बनाएका छौँ। अब हामीले चाहिँ यसलाई चाहिँ लोगो साइज दिनुपर्ने हुन्छ। इमेज साइजमा टच गर्ने, त्यस पछाडि हाम्रो लोगो साइज भनेको यहाँ आइकन आउँछ, यहाँ थिच्ने, स्क्वायरमा ओके गर्ने। यसरी साथीहरू हाम्रो चाहिँ एउटा लोगो तयार भएको छ। यसरी लोगो तयार भएपछि हामीले यो लोगोलाई जहीँ पनि हामीले युज गर्न सक्नेछौँ। ल त साथीहरू, मैले आज तपाईँहरूलाई सजिलोसँग चाहिँ लोगो कसरी तयार गर्न सकिन्छ भनेर चाहिँ सजिलोसँग तपाईँहरूलाई मैले चाहिँ सिकाएको छु। मैले जानेको कुराहरू तपाईँको माझ ल्याएको छु। र मेरो युट्युब च्यानलहरूलाई तपाईँलाई मन पराउनु भयो भनेदेखि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी दिनमा म तपाईँहरूलाई यसै गरी नै विभिन्न किसिमका मैले जानेका कुराहरू सिकाउन नै छु। ल त आजलाई बिदा चाहन्छु। धन्यवाद। साथीहरू हामीले यसरी लोगो तयार गरिसकेपछि हामीले चाहिँ यहाँ एउटा आइकन आउँछ, यहाँ थिच्ने, यसमा चाहिँ सेभ एज इमेज भन्ने अप्सन आउँछ, यहाँ थिच्ने। त्यस पछाडि हाम्रो सेभ टु ग्यालेरी भन्ने अप्सन आउँछ, यहाँ थिचेपछि हाम्रो लोगो चाहिँ डाइरेक्ट ग्यालेरीमा गएर सेभ हुन्छ।